हाम्रो एकेडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोग तथा अन्य परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेका छौं। यसै क्रममा प्राविधिक सहायक तह 5 का विभिन्न भिडियोहरू लिएर निरन्तर आइरहेका छौं। भिडियोलाई लाइक, कमेन्ट, शेयर र यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला, जसले गर्दा निरन्तर भिडियो प्राप्त गर्नुहुनेछ। आजको भिडियो डे 14 अर्थात 14औं दिनमा रहेको छौं। यसभन्दा अगाडिका भिडियोहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया हेरेर प्रतिक्रिया दिनुहोला। हामी एकाइ 6 मा रहेका छौं। शैक्षिक प्रशासनसँग सम्बन्धित शिक्षा ऐन 2028 सँग सम्बन्धित प्रश्नहरू रहेका छन् र आजको पहिलो प्रश्न रहेको छ, शिक्षा ऐन 2028 कहिले प्रकाशित भयो? शिक्षा ऐन 2028 कहिले प्रकाशित भयो? क मा रहेको छ 2028 5 महिना 24 गते, ख मा रहेको छ 2028 5 महिना 25 गते, ग मा रहेको छ 2028 7 महिना 15 गते र घ मा रहेको छ 2055 10 महिना 1 गते। यसको सही आन्सर रहेको छ अप्सन क मा रहेको छ विक्रम सम्वत 2028 5 महिना 24 गते। शिक्षा ऐन 2028 विक्रम सम्वत 2028 5 महिना 24 गते चाहिँ प्रकाशित भयो। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षा ऐन 2028 पहिलो चरणमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? शिक्षा ऐन 2028 पहिलो चरणमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? क मा रहेको छ चितवन र कास्की, ख मा रहेको छ बाँके र कास्की, ग मा रहेको छ उदयपुर र चितवन र घ मा रहेको छ झापा र मोरङ। यसको सही आन्सर रहेको छ अप्सन क मा रहेको छ चितवन र कास्की। शिक्षा ऐन 2028 पहिलो चरणमा लागू भएका जिल्लाहरू चाहिँ चितवन र कास्की हुन्। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा ऐन 2028 मा कति दफा रहेका छन्? शिक्षा ऐन 2028 मा कति दफा रहेका छन्? क मा रहेको छ 19 वटा, ख मा रहेको छ 20 वटा, ग मा रहेको छ 21 वटा र घ मा रहेको छ 22 वटा। यसको सही आन्सर रहेको छ अप्सन ग मा रहेको छ 21 वटा। शिक्षा ऐन 2028 मा जम्मा 21 वटा दफाहरू रहेका छन्। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार संशोधन सहित रहेको छ, कक्षा 1 देखि कक्षा 5 सम्मको शिक्षालाई के भनिन्छ? शिक्षा ऐन 2028 अनुसार कक्षा 1 देखि कक्षा 5 सम्मको शिक्षालाई के भनिन्छ? क मा रहेको छ आधारभूत शिक्षा, ख मा रहेको छ माध्यमिक शिक्षा, ग मा रहेको छ प्राथमिक शिक्षा र घ मा रहेको छ बालबालिका शिक्षा। यसको सही आन्सर रहेको छ अप्सन ग मा रहेको छ प्राथमिक शिक्षा। शिक्षा ऐन 2028 अनुसार संशोधन सहित रहेको छ, कक्षा 1 देखि कक्षा 5 सम्मको शिक्षालाई चाहिँ प्राथमिक शिक्षा भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षालाई के भनिन्छ? शिक्षा ऐन 2028 अनुसार कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षालाई के भनिन्छ? क मा रहेको छ प्रारम्भिक बाल शिक्षा, ख मा रहेको छ प्राथमिक शिक्षा, ग मा रहेको छ आधारभूत शिक्षा र घ मा रहेको छ माध्यमिक शिक्षा। यसको सही आन्सर रहेको छ अप्सन घ मा रहेको छ माध्यमिक शिक्षा। प्रश्न नम्बर 6 मा रहेको छ, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? क मा रहेको छ विषय शिक्षा, ख मा रहेछ समावेशी शिक्षा, ग मा रहेछ अनौपचारिक शिक्षा, सामाजिक होइन, घ मा रहेको छ समाहित शिक्षा। यसको सही आन्सर रहेको छ अप्सन क मा रहेको छ विशेष शिक्षा। शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई विशेष शिक्षा भनिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा कति वर्षको हुन्छ? शिक्षा ऐन 2028 संशोधन सहित रहेको छ अनुसार माध्यमिक शिक्षा कति वर्षको हुन्छ? क मा रहेछ 2 वर्ष, ख मा रहेछ 3 वर्ष, ग मा रहेको छ 4 वर्ष र घ मा रहेको छ 5 वर्ष। यसको सही आन्सर रहेको छ अप्सन ग मा रहेको छ 4 वर्ष। प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार संशोधन सहित रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छन्? शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छन्? क मा रहेको छ 13 जना, ख मा रहेको छ 15 जना, ग मा रहेको छ 17 जना र घ मा रहेको छ 19 जना। यसको सही आन्सर रहेको छ अप्सन क मा रहेको छ 13 जना। शिक्षा ऐन 2028 संशोधन सहित
राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्। प्रश्न नम्बर 9 मा रहेको छ राष्ट्रिय परीक्षा बोर्डका सदस्यले आफ्नो पदीय जिम्मेवारी इमानदारीपूर्वक पूरा नगरेमा निजलाई कसले पदबाट हटाउन सक्ने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डका सदस्यले आफ्नो पदीय जिम्मेवारी इमानदारीपूर्वक पूरा नगरेमा निजलाई कसले पदबाट हटाउन सक्ने व्यवस्था छ? कमा रहेको छ नेपाल सरकारले, खमा रहेको छ मन्त्रालयले, गमा रहेको छ लोकसेवा आयोगले र घमा रहेको छ महानिर्देशकले। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ मन्त्रालयले। राष्ट्रिय परीक्षा बोर्डका सदस्यले आफ्नो पदीय जिम्मेवारी इमानदारीतापूर्वक पूरा नगरेमा मन्त्रालयले चाहिँ पदबाट हटाउन सक्ने व्यवस्था छ। प्रश्न नम्बर 10 मा रहेको छ शिक्षा ऐन 2028 संशोधन सहित राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? कमा रहेको छ लोकसेवा आयोगको अध्यक्ष, खमा रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री, गमा रहेको छ राष्ट्रिय योजना आयोगको अध्यक्ष र घमा रहेको छ मन्त्रालयको सचिव। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। प्रश्न नम्बर 11 मा रहेको छ राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसबाट हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कोबाट हुन्छ? कमा रहेको छ लेखा परीक्षकबाट, खमा रहेको छ महापरीक्षकबाट, गमा रहेको छ महालेखा परीक्षकबाट र घमा रहेको छ बोर्डको लेखा प्रमुखबाट। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ महालेखा परीक्षकबाट। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ। 12 नम्बरमा रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? कमा रहेको छ शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व, खमा रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा, गमा रहेको छ मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन र घमा रहेको छ शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 5 मा शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 13 मा रहेको छ नेपाल सरकारले आधारभूत तथा माध्यमिक शिक्षा प्राप्त गर्न बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम कसलाई उपलब्ध गराउँदछ? नेपाल सरकारले आधारभूत र माध्यमिक शिक्षा प्राप्त गर्न बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम कसलाई उपलब्ध गराउँदछ? कमा रहेको छ विद्यार्थीलाई, खमा रहेको छ विद्यालयलाई, गमा रहेको छ स्थानीय तहलाई र घमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइलाई। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ स्थानीय तहलाई। नेपाल सरकारले आधारभूत र माध्यमिक शिक्षा प्राप्त गर्न बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम स्थानीय तहलाई उपलब्ध गराउँदछ। प्रश्न नम्बर 14 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू भएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू भएको हो? कमा रहेको छ विक्रम सम्वत 2073 6 महिना 29 गते, 74 6 महिना 29 गते, गमा रहेको छ 74 9 महिना 26 गते र घमा रहेको छ 2075 9 महिना 26 गते। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2074 6 महिना 29 गते। स्थानीय सरकार सञ्चालन ऐन विक्रम सम्वत 2074 6 महिना 29 गतेबाट लागू भएको हो। प्रश्न नम्बर 15 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? कमा रहेको छ मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति, अनुगमन तथा नियमन, खमा रहेको छ गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, गमा रहेको छ विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 16 मा रहेको छ आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा
व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? कमा रहेको छ वडा समिति, खमा रहेको छ गाउँपालिका तथा नगरपालिका, गमा रहेको छ स्थानीय शिक्षा अधिकृत र घमा रहेको छ शिक्षा तालिम केन्द्र। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ गाउँपालिका तथा नगरपालिका। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य गाउँपालिका तथा नगरपालिकाको अधिकारभित्र पर्दछ। मेरो प्रश्न तपाईको उत्तर अन्तर्गत अघिल्लो भागको प्रश्नको उत्तर मैले तल कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, कृपया हेर्न सक्नुहुनेछ। र यस भागको लागि पहिलो प्रश्न रहेको छ, शिक्षा ऐन 2028 कहिले लागू भयो? शिक्षा ऐन 2028 कहिले लागू भयो? कमा रहेको छ विक्रम सम्वत 2028 5 महिना 24, खमा रहेको छ 28 5 महिना 5 गते, गमा रहेको छ 2028 7 महिना 15 गते र घमा रहेको छ 2055 10 महिना 1 गते। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको स्वैच्छिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्त गर्दछ? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको स्वैच्छिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्त गर्दछ? कमा रहेको छ नेपाल सरकार, खमा रहेको छ शिक्षा मन्त्री, गमा रहेको छ राज्य मन्त्री र घमा रहेको छ महानिर्देशक। प्रश्न नम्बर 3 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? कमा रहेको छ प्रारम्भिक तह, खमा रहेको छ प्राथमिक तह, गमा रहेको छ आधारभूत तह र घमा रहेको छ माध्यमिक तह। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा तपाईहरुलाई भिडियो अपलोड हुन साथ भिडियो प्राप्त गर्नुहुनेछ। धन्यवाद।